नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। पालिका चुनाव 2079 अब 11 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावका 353 जना उम्मेद्वारको एकल मनोनयन, 170 वटा ओडामा दलित महिला सदस्य पद रिक्त हुने। सार्वजनिक स्थलमा दलको झण्डा वा उम्मेद्वारको चुनाव चिन्ह नराख्न निर्वाचन आयोगको आग्रह। आईजीपी नियुक्तिको विरोधमा सर्वोच्चमा एआईजी पोखरेलको रिट दर्ता, बुधबारलाई पेशी तोकियो। प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्ये सबैभन्दा उपयुक्त धीर प्रताप सिंहलाई देखिएको सरकारको भनाई। अप्रेल महिनामा नेपाल आउने पर्यटकको संख्या झण्डै 160% बढ्यो, पर्वतीय पर्यटनमा उत्साह। आर्थिक संकटसँग जुझिरहेको श्रीलंकामा औषधिको मूल्य 40% बढ्यो, भ्याट बढाउने सरकारको तयारी। र नेपाल र जिम्बाब्वे बीचको दोस्रो खेल नतिजाविहीन। आईपीएल क्रिकेटमा कोलकातासँगको खेलमा राजस्थान पहिले ब्याटिङ गर्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्यसञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। गोर्खामा जन्ती चढेको जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बा 14 781 नम्बरको जीप सिरान्चोक गाउँपालिका वडा नम्बर 5 आरूबोटेमा दुर्घटना भएको हो। ज्यान गुमाएकाहरूको परिचय खुलेको छैन। गोर्खामा जन्ती आएर चितवन फर्कँदै गरेकाहरू चढेको जीप दुर्घटनामा परेको हो। घटनास्थलमा केही बेर अघि प्रहरी पुगेको छ। यसैबीच काठमाडौँ तराई जोड्ने निर्माणाधीन द्रुत मार्ग निर्माणका क्रममा लोडर दुर्घटना हुँदा 2 जना चिनिया नागरिकको ज्यान गएको छ। मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 11 जितपुरमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। निर्माणाधीन फास्ट ट्र्याकमा खनेको माटो फाल्ने क्रममा लोडर पल्टिएको हो। लोडरमा 5 जना चिनिया नागरिक र 1 जना नेपाली रहेका थिए। बाँकी 4 जनाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
वैशाख 30 गते हुने पालिका चुनावका 353 जना उम्मेद्वारको एकल मनोनयन परेको छ। आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी तथा सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले विभिन्न पदमा 353 जना उम्मेद्वारको एकल मनोनयन परेको बताउनुभयो। एकल मनोनयन दर्ता भएको भए पनि निर्वाचन आयोगले निर्विरोध निर्वाचित भएको घोषणा भने गरिसकेको छैन। यस्तै विभिन्न पालिकामा गरी 170 वटा ओडामा दलित महिला सदस्य पद रिक्त हुने भएको छ। निर्वाचन आयोगले ती ठाउँमा एकजना पनि उम्मेद्वार नभएकाले पद खाली हुने अवस्था भएको जनाएको हो। निर्वाचन आयोगले सार्वजनिक स्थलमा दलको झण्डा वा उम्मेद्वारको चुनाव चिन्ह नराख्न तथा नटाँच्न आग्रह गरेको छ। आयोगले विज्ञप्ति निकालेर पालिका चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन गएको चैत 25 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेको स्मरण गराउँदै त्यसको प्रभावकारी कार्यान्वयन गर्न राजनीतिक दल तथा उम्मेद्वारहरूसँग अनुरोध गरेको हो। आयोगले सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सड़कका पोल वा अरू कुनै पनि सार्वजनिक ठाउँमा दलको झण्डा, उम्मेद्वारको चुनाव चिन्ह राख्न वा टाँच्न नहुने प्रावधान रहेको भन्दै त्यसो नगर्न भनेको छ। आयोगले राजनीतिक दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा कुनै व्यक्तिले आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, टुल, ब्यानर, डिजिटल डिस्प्ले जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउन वा हटाउन लगाउन पनि निर्देशन गरेको छ। आदेशलाई बेवास्ता गरेर आचार संहिता विपरीतका काम गरेमा राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्ने र उम्मेद्वारको मनोनयन खारेजी समेत हुन सक्ने चेतावनी दिएको छ। नेकपा एमालेको काठमाडौँ महानगरपालिका मेयरका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले आचार संहिता उल्लंघन गरेको विषयमा स्पष्टीकरण सोधेको छ। काठमाडौँको एक कलेजसहित विभिन्न ठाउँमा स्थापितले दिएका अभिव्यक्तिले आचार संहिता उल्लंघन गरेको उजुरी आएको भन्दै आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। स्थापितसँगै महिला पुनर्स्थापना केन्द्र ओरेक सहित 45 वटा संस्था र नेशनल कलेजलाई पनि स्पष्टीकरण सोधेको छ। ओरेक सहितका संस्था र नेशनल कलेजलाई भने 3 दिनभित्र स्पष्टीकरण दिन भनिएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले ओरेक सहितका संस्थालाई स्पष्टीकरण सहित उनीहरूले निकालेको विज्ञप्ति 24 घण्टाभित्र हटाउन पनि भनेको छ। यस्तै निर्वाचन आयोगले कांग्रेस नेता शशाङ्क कोइरालालाई निर्वाचन आचार संहितामाथि अनास्था फैलाएको भन्दै सचेत गराएको छ। कोइरालाले सार्वजनिक रूपमा प्रतिनिधि सभाको अघिल्लो चुनावमा 6 करोड़ रुपियाँ खर्च भएको अभिव्यक्ति दिएपछि आयोगले उहाँलाई स्पष्टीकरण सोधेको थियो। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले नेता कोइरालाले दिएको अभिव्यक्ति आचार संहिताको मूल आधारमाथि नै अनास्था पैदा हुने देखिएको बताउँदै आउँदा दिनमा यस्ता अभिव्यक्ति नदिन सचेत गराएको बताउनुभयो। यस्तै निर्वाचन आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर चुनाव प्रचारको पोस्टरमा प्रयोग गरेको विषयमा माओवादी केन्द्रलाई सचेत गराएको छ। एमालेलाई विरासत जोगाउन र एकीकृत समाजवादीलाई साख जोगाउनका लागि पोखरा महानगरपालिका निकै महत्वपूर्ण छ। एमाले गढका रूपमा चिनिएको पोखराको मेयर जोगाउन एमाले हर सम्भव प्रयास गरिरहेको छ भने एमालेबाट टुक्रिएर बनेको समाजवादीलाई पार्टी हुनुको साथ जोगाउन महत्वपूर्ण भएकाले पोखरालाई विशेष ध्यान दिएको छ। पोखरा महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता दहनराज आचार्य मेयरको उम्मेद्वार हुनुहुन्छ। यस्तै एमालेका कृष्ण थापाको उम्मेद्वारी छ। कांग्रेस नेता भीम बहादुर कार्कीले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ भने मेयर पदमा उम्मेद्वारी दिएका अटेरी अभियानका गणेश पौडेलको चर्चा पनि उत्तिकै छ। महानगर र उपमहानगरका मुख्य प्रतिस्पर्धीका कुरा सुन्ने क्रममा आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका मुख्य प्रतिस्पर्धी उम्मेद्वारहरू धनराज आचार्य, कृष्ण थापा, गणेश पौडेल र विमल बहादुर कार्की। राज आचार्य 5 दलीय गठबन्धनको तर्फबाट पोखरा महानगरपालिकाको प्रमुख पदको उम्मेद्वार हुँ। मुख्य कुरा त सुशासनको कुरा हो। अहिले मनसुन र भन्सुनमा चल्छ नेपाल भन्ने छ नि, पोखरा पनि ठ्याक्कै त्यस्तै छ। सर्वसाधारण मानिसको केही काम हुँदैन, भन्सुनमा चल्छ, आफ्ना र अर्काको भन्ने गरिएको छ। त्यस हिसाबले चाहिँ हामीले साधारण मानिसदेखि लिएर सबैका लागि चाहिँ हामी सर्वसुलभ खालको सेवा दिन्छौँ, डेलिभरी दिन्छौँ। खास गरी मानिसको जीवनलाई सरल बनाउने सन्दर्भमा डेलिभरी नै हाम्रो मुख्य कुरा छ हैन। सर्भिस दिने कुरा मुख्य छ। त्यसपछि हामी चाहिँ इन्फ्रास्ट्रक्चरलाई विशेष ध्यान दिएका छौँ। अल्पकालीन र दीर्घकालीन दुवै खालको योजना बनाएर अगाडि बढ्छौँ। महानगरपालिकाले योभन्दा अगाडि पनि थुप्रै योजनाहरू बनाएको छ, ती कार्यान्वयनमा गएनन्। तिनलाई सही अर्थले चाहिँ कार्यान्वयन लैजाने पनि हामीसँग प्रतिबद्धता छ। यिनै कुराको बीचबाट हामी जाँदैछौँ। कृष्ण थापा नेकपा एमालेको तर्फबाट मेयरको चाहिँ उम्मेद्वार। पहिलो कुरा त हामी जनतालाई दैनिकी चाहिँ जुन सर्भिस डेलिभरी हो त्यसमा चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नेछौँ र त्यसको साथसाथै विशेषतः महानगरवासीहरूलाई शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिमा केन्द्रित रहेर अरू सम्पूर्ण भौतिक विकासहरू सम्पन्न गर्दै पोखरालाई एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा चाहिँ त्यो स्ट्यान्डर्डको सहरको रूपमा स्थापित गर्न
चाहन्छौँ हाम्रो अभिभावक स्वच्छ सुन्दर पोखराको चाहिँ अभियानको चाहिँ निरन्तरताको साथसाथै सबै सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा चाहिँ देशकै एउटा चाहिँ भूगोलमा ठुलो महानगर चाहिँ हामी चाहिँ निर्माण गर्न चाहिरहेका चाहिँ छौँ। पूर्वाधारमा विशेषतः चाहिँ हामी एक खालको 3 किसिमका मोडल चाहिँ हामी प्रयोग गर्ने विचार गरिरहेका चाहिँ छौँ। एउटा त हामी तत्कालीन यो 5 वर्षमा गर्ने विकासलाई अगाडि सार्ने चाहिँ छौँ। त्यसमा चाहिँ जनताका न्यूनतम आवश्यकताहरू विशेष गरेर चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, यातायातमा पनि अझै सार्वजनिक यातायात र त्यसपछि कृषि, पर्यटन लगायतका चाहिँ विषयहरूलाई हामीले अलिक बढी चाहिँ जोड दिनेछौँ। फास्ट ट्र्याक चाहिँ उहरू एक खालको चाहिँ रेल, मोनोरेल, यो खालको चक्रपथ, यो हाम्रा चाहिँ लङ टर्म योजनामा हाम्रा आफ्ना मेगा प्रोजेक्टहरूमा हामी त्यसलाई चाहिँ राख्छौँ। गणेश पौडेल लटियरी अभियान अन्तर्गत पोखरा महानगरपालिकाको मेयरमा मैले उम्मेदवारी दिएको छु र मेरो चुनाव चिन्ह लौरो रहेको छ। पोखरा महानगरपालिकाको मेयरमा विजय भएमा हामीले अरू धेरै कामहरू त अवश्य गर्नेछौँ जो घोषणापत्रमा तपाईँले पढ्नुहुन्छ, तर फोकसमा जम्मा 2टा काम गर्नेछौँ। एउटा शिक्षा, अरू स्वास्थ्य। पोखराको शिक्षा नेपालको सबभन्दा उत्कृष्ट शिक्षा हुन्छ, सामुदायिक शिक्षाको सबलीकरण हुन्छ र 3वटा मेगा स्कुलहरू हामी खोल्नेछौँ जहाँ 15 देखि 25,000 बच्चाहरू एकसाथ पढ्न सक्नेछन्। त्यसपछि यहाँ महानगरले विशेष बिमा योजना ल्याएर महानगरवासीको कुनै पनि उपचार खर्च हामी निःशुल्क गर्ने वातावरण तय गर्नेछौँ। 1 लाखसम्म सङ्घीय सरकारले गर्छ, त्यसपछिको 1 लाख जनता आफैले गर्ने, नसक्नेलाई त्यो पनि फेरि दिन सकिन्छ र त्यसभन्दा माथिको खर्च चाहिँ महानगरले बेहोर्ने गरी हामीले यस्तो कार्ययोजनाहरू ल्याएका छौँ। विमल बहादुर कार, म नेपाली काङ्ग्रेसको अधिवेशन प्रतिनिधि, अहिले मेयर उम्मेदवार। म पोखरा महानगरपालिकामा मेयर भयो भने पोखराको सबभन्दा पहिला त खानेपानीको व्यवस्थापन असाध्यै समस्या छ, खानेपानी व्यवस्थापन गर्नेछु। दोस्रो, पोखरामा फोहोरको व्यवस्थापन गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय विमानस्थलको लागि यो कार्य गर्नेछु। तेस्रो, यातायातको पनि त्यतिकै समस्या छ, तपाईँको विभिन्न चोकमा बाटो क्रस गर्ने गाह्रो छ, जेब्रा क्रस गर्नुपर्ने छ र शिक्षामा पनि त्यतिकै समस्या छ, स्वास्थ्यको त्यतिकै समस्या छ र पोखरा भनेको विश्वको आकर्षण ठाउँ हो। पोखरा भने पर्यटक क्षेत्र हो। पोखरालाई पर्यटक क्षेत्रको एउटा हब बनाउनेछु र पोखरा एउटा धार्मिक क्षेत्र बनाउनेछु। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निःशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनावका 353 जना उम्मेद्वारको एकल मनोनयन, 170 वटा ओडामा दलित महिला सदस्य पद रिक्त हुने, आईजीपी नियुक्तिको विरोधमा सर्वोच्चमा रिट दर्ता, बुधबारलाई पेशी तोकियो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल प्रहरीको महानिरीक्षक आईजीपी नियुक्ति गर्ने निर्णय बदरको मागसहित एआईजी विश्वराज पोखरेलले दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा दर्ता
भएको छ। एआईजी पोखरेलले विधि मिचेर आफूभन्दा कनिष्ठ एआईजी धीरज प्रताप सिंहलाई बढुवा गरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। उहाँले सरकारको निर्णय विरूद्ध अन्तरिम आदेशको माग गर्नुभएको छ। पोखरेलको रिट दर्ता भएर पर्सि बुधबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। आईजीपी सिंहले बिहान दर्जनी चिन्ह लगाएर जिम्मेवारी सम्हाल्नु भएको छ। गृह सचिव टेकनारायण पाण्डेले आईजीपी सिंहलाई दर्जनी चिन्ह प्रदान गर्नुभएको हो। यसैबीच सरकारले प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट सबैभन्दा उत्तम देखेकाले सिंहलाई आईजीपी नियुक्त गरेको उल्लेख गरेको छ। हिजो मन्त्री परिषद बैठकले गरेको निर्णयमा प्रहरी नियमावली 2071 को नियम 41 बमोजिम 2079 वैशाख 19 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्ये सबैभन्दा उपयुक्त देखेका धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने भनिएको छ। सिंहसँगै एआईजी विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुक प्रतिस्पर्धामा हुनुहुन्थ्यो। अप्रेल महिनामा नेपाल घुम्न आउने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा झण्डै 160% बढ़ेको छ। यस वर्षको अप्रेल महिनामा 58,348 जना विदेशी पर्यटक नेपाल आएका पर्यटन बोर्डले जनाएको छ। यस वर्ष नेपाल आउने पर्यटकमा 22,477 जना भारतीय नागरिक छन् भने बाँकी तेस्रो देशका नागरिक छन्। अघिल्लो वर्ष अर्थात सन् 2021 को अप्रेल महिनामा 22,450 जना आएका थिए। यस्तै सन् 2020 को अप्रेल महिनामा 14 जना विदेशी पर्यटक आएका थिए। कोरोना महामारीका कारण सन् 2020 र 21 मा पर्यटन व्यवसाय प्रभावित भएको थियो। यस वर्षदेखि पर्यटन व्यवसायमा सुधार देखिएको छ। यस वर्षको अप्रेलमा आएका पर्यटकको संख्या सन् 2019 को तुलनामा भने 53% कम हो। सन् 2019 को अप्रेल महिनामा नेपालमा 1,09,379 जना पर्यटक आएका थिए। यो तथ्याङ्क विमान मार्फत नेपाल आउनेहरूको हो। यो वर्ष पर्वतीय पर्यटनमा सबैभन्दा बढ़ी उत्साह देखिएको छ। यस वर्षको वसन्तयाममा नेपालका 25 वटा हिमाल आरोहणका लागि 879 जनाले अनुमति लिएका छन्। यो संख्या सन् 2019 को भन्दा धेरै हो। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुली बारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री शर्माले विगतदेखि अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर बढ़ाउने र घटाउनका लागि द्वन्द्व अन्त्य गर्नुपर्ने बताउनु भएको हो। यस्तै अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने बताउनुभयो। उहाँले व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले उद्योगहरूमा पछिल्लो समय देखिएको विद्युतको समस्या तत्काल समाधान गरिने बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कुनै पनि बहानामा निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको छ। उहाँले कुनै पनि बहानामा निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको हो। उहाँले निजी क्षेत्रलाई हतोत्साहित गर्न नहुने पनि बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा, ब्याज दर आदि उत्पादन लागत बढ़ाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले आफ्नो मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्ने बताउनु भएको छ। सचिव अर्यालले आफ्नो मन्त्रालय र त्यस अन्तर्गतका निकायहरूको कामलाई विद्युतीय प्रणाली मार्फत नै सम्पन्न हुने गरी मन्त्रालयले कार्यालय व्यवस्थापन प्रणाली तयार पारिसकेको बताउनुभयो। प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विद्युतीय प्रणाली अन्य मन्त्रालयहरूमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना सार्वजनिक गर्नुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रणाली जडान गर्ने काम शुरू गरेको र त्यसलाई अरू मन्त्रालय र निकायहरूमा विस्तार गर्न आवश्यक तालिमको प्रारूप पनि तय गरेको बताउनुभयो। मनाङका बासिन्दा नियमित समयभन्दा 1 महिना अगाडि नै यार्सा गुम्बा संकलनमा व्यस्त भएका छन्। जेठको दोस्रो हप्तादेखि संकलन गर्ने समय भए पनि मनाङवासी अहिलेदेखि नै यार्सा संकलनमा व्यस्त भएका हुन्। जडीबुटी मनाङवासीको मुख्य आय स्रोत मानिन्छ। यार्सा गुम्बा संकलन गर्न मनाङवासी मात्रै नभएर बाहिरी जिल्लाका मानिस समेत पुग्ने गरेका छन्। जडीबुटी संकलनको समय भएकाले सुरक्षाको लागि चुनौती थपिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताउनुभयो। मनाङवासीलाई नागरिकता वा बसाइसराईको प्रमाणपत्रका आधारमा यार्सा गुम्बा संकलनको पुर्जी दिइन्छ। यसैबीच दार्चुलामा अनुमति बिनै यार्सा गुम्बा संकलन भइरहेको छ। अपिनापा संरक्षण क्षेत्र कार्यालयले यार्सा गुम्बा संकलनका लागि जेठ दोस्रो हप्तादेखि अनुमति दिने गर्छ। यस वर्ष दुधीवन, अपिफेद, सातगंगा, चाइमेट लगायतका क्षेत्रका बासिन्दा वैशाख दोस्रो हप्ता नै संकलन क्षेत्रमा पुगेका ब्यास गाउँपालिका 2 का नरेन्द्र सिंह धामीले बताउनुभयो। दार्चुलाबाट वार्षिक 5 देखि 7 क्विन्टलसम्म यार्सा गुम्बा निकासी हुन्छ।
अहिले देशका विभिन्न ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी परिरहेको छ। स्थानीय वायु, पश्चिमी वायु र भारतको बिहार तथा बंगाल आसपास बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण पानी परेको मौसमविद हीरा भट्टराईले बताउनुभयो। उहाँका अनुसार अहिले बागमती प्रदेशको काठमाडौँ उपत्यका र आसपासको जिल्लाहरू, गण्डकी प्रदेशको पोखरा र आसपासका क्षेत्रका साथै लुम्बिनी प्रदेशको पाल्पा, अर्घखाँची, गुल्मी, प्युठान लगायतका क्षेत्रमा पानी परिरहेको छ। पानी पार्ने प्रणाली पूर्वतर्फ सर्दै गएकोले अहिले यी ठाउँहरूमा पानी पर्न कम हुँदै गएको छ भने अब केही समयपछि प्रदेश 1 र मध्य प्रदेशमा पानी पर्ने सम्भावना रहेको मौसमविद सजिना साक्यले बताउनुभयो। यो प्रणालीको प्रभाव पर्सिसम्म नै रहने उहाँको भनाइ छ। भोलि पनि आज जस्तै दिउँसो बादल लागेर पानी पर्नेछ। पर्सिदेखि भने कम हुँदै जाने सम्भावना छ। प्री मनसुनको समयमा बेलुकातिर मेघ गर्जन र चट्याङसहित पानी पर्नु सामान्य मानिने उहाँले बताउनुभयो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस। क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले भोलि ईद पर्वको लागि सार्वजनिक बिदा दिएको छ। 2078 साल चैत 26 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। हप्ताको पहिलो कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से झण्डै 49 अंकले घटेको छ। आज नेप्से 48.73 अंकले घटेर 2307.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 228 कम्पनीका 39,78,000 किता शेयर 1 अर्ब 42 करोड़ रुपियाँमा कारोबार भएको छ। पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4255 जनाको नमूना परीक्षण गर्दा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 18 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 211 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा 16,010 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। खोटाङको रावाबेसी गाउँपालिका वडा नम्बर 3 मा रहेको लामीडाँडा विमानस्थल उपयोगविहीन बनेको छ। 2076 साल असार 3 गते सफल परीक्षण उडान गरेको लामीडाँडा विमानस्थलमा नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमित उडानको व्यवस्था गर्न नसकेको हो। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने
राप्ती र नारायणी नदीबाट घडियालका 519 वटा अण्डा संकलन गरिएको छ। नदी किनारमा भेटिएका 16 वटा गुणबाट अण्डा संकलन गरिएको हो। ती दुई नदीमा भेटिएका मध्ये 8 वटा गुणका अण्डा ल्याइएको छैन। गएको वर्ष 436 वटा अण्डा ल्याइएको थियो। ती अण्डाबाट 258 वटा बच्चा कोरलिएका थिए। राष्ट्रिय बहिरा महासंघ नेपालले बहिरा व्यक्तिलाई गुणस्तरीय शिक्षाको लागि एक जिल्ला एक बहिरा विद्यालयको व्यवस्था गर्नुपर्ने माग गरेको छ। महासंघले आज आयोजना गरेको अपाङ्गता भएका व्यक्तिको सूचना तथा संचारमा पहुँच अवस्था लेखाजोखा सम्बन्धी छलफल कार्यक्रममा महासंघका महासचिव सन्तोष केसीले सांकेतिक भाषाका शब्द 4700 मात्रै रहेकोले यो भाषाको विकास गर्न सांकेतिक भाषा अनुसन्धान केन्द्रको स्थापना गर्न सरकार समक्ष आग्रह गर्नुभयो। मेरो पनि भन्नु छ। कञ्चनपुरको दोधारा चाँदनी जोलुङ्गे पुलमा जोखिम मोलेर मोटरसाइकलमा राखेर महाकाली पारी जाँदै गरेको फोटो उज्यालोको फेसबुक पेजमा हेरेपछि श्रेजा थापा र डोलराज पराजुली भन्नुहुन्छ, प्रहरीको आँखा छलेर मात्र के गर्नु, क्षमता भन्दा धेरै यात्रु राखेर यात्रा गर्नु आफैमा असुरक्षित हो भन्ने कुरा हामी आफैले बुझ्न जरुरी छ। यसै विषयमा गजेन्द्र विश्वकर्माको प्रतिक्रिया छ, धेरै दुर्घटना क्षमता भन्दा धेरै यात्रु राखेकै कारण हुने गरेका छन्। क्षणिक सजिलोका लागि यसरी यात्रा कसैले पनि नगरौं, बरु ढिलो होस् सुरक्षित यात्रा गर्ने गरौं। सीता पाण्डे राणाभाट भन्नुहुन्छ, मोटरसाइकल गुड्ने सड़कमा मान्छे हिँड्न नमिल्ने भन्ने हुँदैन, एकछिन त हो नि के हुन्छ र भनेर लापरवाही गर्दै नगरौं। राजनैतिक दलका नेता कार्यकर्ता भोट माग्न नागरिकको घर घरमा पुग्ने गरेको सन्दर्भमा कमल भूषालको प्रतिक्रिया छ, उम्मेद्वार घर घरमा आएका बेला हामीलाई विकास दिनुहोस्, हाम्रा गुनासो सुनेर समाधान गरिदिनुहोस्, हामी भोट दिन्छौं भन्ने कर्तव्य नागरिकको हो। मत दिएपछि पछुताउनु भन्दा यो पार्टी ऊ पार्टी भन्दा पनि योग्य उम्मेद्वारलाई छनौट गरौं। अनि अमृत खनाल भन्नुहुन्छ, चुनावको समयमा झुटा र भ्रमपूर्ण प्रचारहरू पनि भइरहेका हुन सक्छन्। कुनै पनि कुरा वास्तविक हो या होइन भनेर राम्ररी बुझ्नुपर्छ। राम्रा कुरा सुनौं र नराम्रा कुरालाई बेवास्ता गरौं। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। आर्थिक संकटसँग जुधिरहेको श्रीलंकामा औषधिहरूको मूल्य 40% बढ़ेको छ। श्रीलंकामा 1.5 महिनाभित्र दोस्रो पटक औषधिको मूल्य वृद्धि भएको हो। एन्टिबायोटिक, दुखाइ कम गर्ने केही औषधि र मुटुको समस्या भएकाले प्रयोग गर्ने औषधिको मूल्य 40%ले बढ़ेको बीबीसीले जनाएको छ। श्रीलंकालीहरू यति बेला छोटो अवधिका लागि मात्रै औषधि लिन बाध्य छन्। सरकारले औषधिको मूल्य वृद्धि गर्नु बाहेक अरू विकल्प नभएको बताएको छ। देशको ढुकुटी बाट विदेशी मुद्रा रेत्तिन थालेपछि सरकारले यस्तो निर्णय गरेको हो। सरकारले विदेशबाट खाद्यान्न तथा औषधि जस्ता अत्यावश्यक सामग्रीको आयातमा कडाई गरेको छ र कतिपयमा प्रतिबन्ध लगाएको छ। बढ़ी पैसा तिर्न तयार रहेकाहरूले पनि पर्याप्त औषधि पाएका छैनन्। खाना पकाउने ग्यास, दूध र इन्धन जस्ता अत्यावश्यक सामग्रीमा बढ़ेको मूल्यप्रति तीव्र आक्रोश चलिरहेकै बेला औषधिको मूल्य पनि बढ़ेको छ। देशको अर्थतन्त्र अहिलेसम्मकै सबैभन्दा कमजोर बनेका बेला श्रीलंकाका अर्थमन्त्री अली साब्रीले देशमा मूल्य अभिवृद्धि कर भ्याट बढ़ाइने बताउनु भएको बीबीसीले जनाएको छ। श्रीलंका सरकारले सन् 2019मा भ्याट आधा घटाएर 8% झारेको थियो। यो ठूलो भूल भएको अर्थमन्त्री साब्रीले बताउनुभयो। अब खेल खबर। नेपाल र जिम्बाब्वे ए विरूद्धको दोस्रो टी20 खेल नतिजाविहीन सकिएको छ। ट्यू क्रिकेट मैदानमा परेको वर्षाको कारण खेल रद्द भएको हो। वर्षाले खेल रोकिनु अघि जिम्बाब्वेले ब्याटिङ गरिरहेको थियो। जिम्बाब्वेले 4 ओभर 3 बलमा 2 विकेट गुमाएर 48 रन बनाएको थियो। यसअघि आइतबार भएको पहिलो खेलमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले पराजित भएको थियो। आईसीसी पुरूष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत अमेरिकामा हुने त्रिदेशीय एक दिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बाब्वेसँग सिरिज खेलिरहेको हो। सिरिज अन्तर्गत नेपालले पाउना टोलीसँग तेस्रो खेल पर्सि बुधबार खेल्नेछ। टी20 सिरिजपछि नेपालले 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्ससँगको खेलमा राजस्थान रोयल्स अहिले ब्याटिङ गरिरहेको छ। मुम्बईमा टस हारेपछि ब्याटिङको निम्तो पाएको राजस्थानले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 55 रन बनाएको छ। तालिकामा राजस्थान 9 खेलमा 12 अंकसहित तेस्रो स्थानमा छ। कोलकाता उति नै खेलमा 6 अंकसहित 8औं स्थानमा रहेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावका 353 जना उम्मेद्वारको एकल मनोनयन, 170 वटा ओडामा दलित महिला सदस्य पद रिक्त हुने, सार्वजनिक स्थलमा दलको झण्डा वा उम्मेद्वारको चुनाव चिन्ह नराख्न निर्वाचन आयोगको आग्रह। आईजीपी नियुक्तिको विरोधमा सर्वोच्चमा एआईजी पोखरेलको रिट दर्ता, बुधबारलाई पेशी तोकियो। एआईजीहरूमध्ये सबैभन्दा उपयुक्त धीरज प्रताप सिंहलाई देखिएको सरकारको भनाई। अप्रेल महिनामा नेपाल आउने पर्यटकको संख्या झण्डै 160% बढ्यो, पर्वतीय पर्यटनमा उत्साह। आर्थिक संकटसँग जुधिरहेको श्रीलंकामा औषधिको मूल्य 40% सम्म बढ्यो, भ्याट बढाउने सरकारको तयारी। र नेपाल र जिम्बाब्वे बीचको दोस्रो खेल नतिजाविहीन, आईपीएल क्रिकेटमा कोलकातासँगको खेलमा राजस्थान पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।